Are we live now? Yeah, okay. So, Yeah. hi, namaste, and good afternoon, everyone. हाम्रो Political Literacy for Women को Discourse episode 1 Portrayal of Women in Media मा सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ पोलिटिकल लिट्रेसीमा जुममा जोडिनु भएको तथा यो फेसबुक लाइभमा जोडिनु भएकोमा चाहिँ सबैलाई स्वागत गर्न चाहे मैले। म अस्मिता शाह, वुमेन पोलिटिकल लिट्रेसी फर वुमेनको कार्यकारी सदस्य। र बिफोर मुभिङ टु आवर एक्चुअल सेसन म चाहिँ पोलिटिकल लिट्रेसी फर वुमेनको बारेमा छुट्टो केही भन्न गइरहेको छु। सो हाम्रो राष्ट्रिय र समग्र नेपाली जनताको विकासका निम्ति महिलाको अर्थपूर्ण राजनीतिक सहभागिता भन्छ हामीले। सो विगत केही समयदेखि हाम्रो यो महिलावादी आन्दोलन मार्फत संसदमा या विभिन्न क्षेत्रमा चाहिँ 33% आरक्षण हुँदै गर्दाखेरि हाम्रो महिलाको पार्टिसिपेसन पोलिटिकल पार्टिसिपेसन चाहिँ देखिएको छैन। टाउको रिप्रेजेन्टेसन मात्र भएको छ, अर्थपूर्ण सहभागिता चाहिँ भएको छैन। त्यही भएर चाहिँ हामीले यो संसदमा वुमेन रिप्रेजेन्टेसन पार्लियामेन्टेरियनहरूले चाहिँ हाम्रो लागि 33% आरक्षण ल्याउँदै गर्दा र फाइट गर्दै गर्दा हामी र तपाईँ जस्तो महिलाहरू नेक्स्ट जेनेरेसनका महिलाहरूले चाहिँ पोलिटिक्समा छिर्नको लागि चाहिँ रेडी भएर जानको लागि चाहिँ हामीले यो पोलिटिकल लिट्रेसी फर वुमेन सञ्चालन गरेका छौँ। मुभिङ अहेड हाम्रो यो के भइरहेको छ भन्नुपर्दा चाहिँ हामीले अहिलेसम्म आएर चाहिँ 2वटा ब्याचेसहरू सक्सेसफुल ब्याचेसहरू मोर देन 80 वुमेनहरूलाई चाहिँ पोलिटिकल लिटरेट भएर चाहिँ ग्रेजुएट गराएका छौँ। र साथसाथै हामीले डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग कोलाबोरेट गरेर यस्तो लाइभ सेसनहरू गरिरहेको छौँ। सो यस अन्तर्गत नै हामीले नट एनिमोर क्याम्पेन पनि सञ्चालन गरेको छ, विच स्ट्यान्ड्स फर इन सोलिडारिटी अगेन्स्ट दि अनलाइन सेक्सुअल हरासमेन्ट। झन् यो पेन्डेमिकले गर्दा चाहिँ विभिन्न यो अनलाइन मिडियाहरूले चाहिँ युज साथसाथै मिसयुज पनि भइरहेको छ होइन। सो मेनी वुमेन आर बिङ धेरै अनलाइन सेक्सुअल हरासमेन्ट थ्रेट्सहरू, एसिड थ्रेट्स, डेथ थ्रेट्सहरू आइरहेको गर्दाखेरि चाहिँ हामीले यो नट एनिमोरको क्याम्पेन पनि हामीले सञ्चालन गरेका छौँ। र साथसाथै हामीले भर्खरै यो सर्वे रिसर्च चाहिँ हामीले अगाडि बढाएको छौँ। सो तपाईँहरूले हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजहरूमा चाहिँ यो रिसर्चको फर्महरू देख्न सक्नुहुन्छ। यसमा पनि सहभागी भई चाहिँ अगाडि बढिदिन चाहिँ हामीले आग्रह गर्न चाह्यौँ। र साथसाथै हामीले यो एसिड अट्याकको अस्तित्व नेपालसँग र टुगेदर अगेन्स्ट एसिडसँग पनि कोलाबोरेट गरेर अगाडि बढ्दैछौँ। मुभिङ अन हाम्रो यो आजको एपिसोड वुमेन एन्ड मिडियामा लिना गुरुङ म्याम चाहिँ हामीसँग जोडिनु भएको छ। र यसको लागि चाहिँ मैले फर्दर हाम्रो चेयरपर्सन पोलिटिकल लिट्रेसी फर वुमेनको चेयरपर्सन प्रकृति भट्टराई बस्नेतजीलाई चाहिँ ह्यान्ड ओभर गर्न चाहे। Thank you so much, Ashmita. Thank you so much, everybody, for joining in. दिउँसोको यस्तो समयमा नमस्कार सबैजनालाई। मेरो नाम प्रकृति भट्टराई बस्नेत र अहिले चाहिँ यस पोलिटिकल लिट्रेसी फर वुमेनलाई लिड गरिरहेका छु। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई पोलिटिकल लिट्रेसी फर वुमेनको यो कार्यक्रममा पनि फेरि स्वागत गर्न चाहन्छु। धेरै नोन फेसेसहरू देखिराखेको छु हाम्रो जुममा र त्यो सँगसँगै फेसबुक लाइभमा पनि हामीसँग जोडिनुहुने सबैलाई फेरि पनि स्वागत गर्न चाहे। पोलिटिकल लिट्रेसी फर वुमेन हामी महिलाहरूको राजनीतिक साक्षरताको लागि काम गर्छौँ। अहिलेसम्म अघि अस्मिताले भने जस्तै 80 भन्दा धेरै महिलाहरूलाई चाहिँ हामीले बेसिक्स अफ पोलिटिक्स पढाइसकेका छौँ। बेसिक्स अफ पोलिटिक्स ती मध्येबाट धेरैजना विद्यार्थी राजनीतिमा लागिसक्नु भएको छ। हाम्रो एक्सपेक्टेसन पोलिटिकल लिट्रेसी फर वुमेनबाट के हो भन्दाखेरि हाम्रोभन्दा अघिल्लो पुस्ताले 33% आरक्षण राजनीतिमा ल्याइसक्नुभयो। हाम्रो अबको पुस्ताको नारा भनेको चाहिँ पोलिटिकल रिप्रेजेन्टेसन मात्रै हाम्रो नारा होइन कि टेबलमा बसिसकेपछि कार्यक्रमहरूमा नीति नियमहरूमा पार्टिसिपेसन पनि हुन पर्यो। रिप्रेजेन्टेसन मात्रै होइन, रिप्रेजेन्टेसनबाट जानुभएकोहरूलाई पनि पार्टिसिपेट गराउन पर्यो भनेर चाहिँ हामी चाहिँ पार्टिसिपेसनको लागि काम गर्छौँ। त्यसको लागि चाहिँ अहिले यङ वुमेनहरू, यङ गर्ल्सहरू म सिक्दैछु र मसँगै मेरै उमेरका साथीहरूलाई पनि सिक्दै अगाडि बढौँ सो द्याट भोलि पर्सिको पार्लियामेन्ट, भोलि पर्सिको फ्युचर, भोलि पर्सिको चाहिँ हाम्रो जुन एउटा भोलि पर्सिको पोलिटिकल जुन सिनारियो हुन्छ त्यसमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ टाउके आरक्षण मात्रै होइन साँच्चीको सहभागिता होस्। त्यसको लागि चाहिँ हामी अर्को पुस्ता चाहिँ पढेर बुझेर नै जानुपर्छ माथिसम्म भन्ने हिसाबले चाहिँ हामीले पोलिटिकल लिट्रेसी फर वुमेन सुरुवात गऱ्यौँ। त्यसको यो एउटा अर्को एउटा पहल हो। किनभने मलाई के लाग्छ भन्दाखेरि जसरी मिडियाले चाहिँ महिलाहरूलाई पोर्ट्रे गर्छ होइन, त्यसैको बेसिसमा इलेक्सन्सहरू स्विङ हुन्छ होइन।
हैन अब 2 वर्षपछि लोकल इलेक्सन्स आउँदैछ मलाई सबैभन्दा ठुलो डर के छ भने अबको लोकल इलेक्सन्समा के होला त महिलाहरूको सहभागिता योभन्दा अगाडि त हामीले 40.9% वुमेनलाई ल्याइसकेका छौँ लोकल गभर्नमेन्टमा तथापि अब मिडियाको एकदमै इम्पोर्टेन्ट के भन्ने रोल हुन्छ यो सबैमा तर यो भन्दै गर्दाखेरि पोलिटिकल कुरामा मात्रै होइन कि डे टु डे लाइफमा पनि वुमेनहरूलाई चाहिँ जसरी मिडियाले पोर्ट्रे गर्छ त्यसको के भन्ने डिरेक्ट या इन्डिरेक्ट असर चाहिँ भोलिपर्सि भोट कास्ट गर्दाखेरि पनि महिलाहरूको चाहिँ अस्मितामा प्रश्न गर्ने यस्ता खालका चाहिँ विभिन्न खालका कुराहरूलाई चाहिँ मिडियाले अलिकति के भन्ने संवेदनशील भएर हेर्नुपर्छ भन्ने चाहिँ पोलिटिकल लिटरेसी फर वुमेन वी हेभ अलवेज स्टुड फर द्याट किन भन्दाखेरि मिडियाले जसरी पोर्ट्रे गर्छ त्यसले गर्दाखेरि नै पछि इलेक्सनमा चाहिँ असर पर्न सक्छ त्यो कारणले गर्दाखेरि पनि आज हामीले पोलिटिकल लिटरेसी फर वुमेनबाट एउटा सेसन गर्दैछौँ जसलाई चाहिँ हामीले नाम राख्यौँ पोर्ट्रेयल अफ वुमेन इन मिडिया त्यसको लागि चाहिँ आज हामीलाई त्यसको बारेमा अझै विस्तृत रूपमा पढाउन बुझाउन हैन किनभने आवाज उठाउनुभन्दा अगाडि जहिले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त्यो भएर आज हामीले चाहिँ वक्ताको रूपमा चाहिँ लीना गुरुङ म्याडमलाई बोलाएका छौँ लीना गुरुङ म्याम मलाई पनि कलेजमा पढाउनु भएको म्यामले चाहिँ जेन्डरको विषयमा हैन र जेन्डरलाई जसरी मैले बुझाएको छु त्यसको धेरै अंश मेरो कलेज लाइफमा लीना म्यामले गर्दाखेरि सेप पाएको छ एन्ड आइ एम प्रिटी श्योर उहाँको 2 डेकेड्स अफ टिचिङ हैन 2 दशकको एउटा यो टिचिङ एक्सपिरियन्सले धेरै विद्यार्थीहरूमा चाहिँ एक किसिमको लैङ्गिक समानता लैङ्गिकताका कुराहरूमा चाहिँ धेरै उहाँले चाहिँ धेरै ब्रेनहरूलाई ट्रेन गर्नुभएको छ जस्तो लाग्छ त्यो सँगसँगै उहाँले चाहिँ अहिले शी इज द जेन्डर कोअर्डिनेटर एट नर्थ एड क्वान्टेक्ट प्रोजेक्ट जुन काठमाडौँ युनिभर्सिटीले सञ्चालन गर्छ र त्यो सँगसँगै उहाँ चाहिँ भिजिटिङ फ्याकल्टी र पिएचडी स्कलर पनि हुनुहुन्छ काठमाडौँ युनिभर्सिटीमा उहाँले चाहिँ एज अ जर्नलिस्ट 6 इयर्स काम गर्नुभएको छ त्यो सँगसँगै आइ एम अलवेज फ्यासिनेटेड बाई हर इन्ट्रेस्ट इन अ लट अफ थिङ्स होइन सच एज आइसिटी इन हायर एजुकेसन जेन्डर एन्ड डेभलपमेन्ट अ लट अफ थिङ्स सो टुडे हामीले चाहिँ उहाँलाई कसरी फेला पार्यौँ भन्दाखेरि नेपालमा कसले चाहिँ रिसर्च गराइरहेछ त पोर्ट्रेयल अफ वुमेन इन मिडिया भनेर हैन नेपालमा यसै पनि दस्तावेज धेरै कम भेटिन्छन् रिसर्चेसहरू धेरै कम भेटिन्छन् हामीले खोज्दै जाँदाखेरि चाहिँ लीना म्यामले चाहिँ एउटा राम्रो रिसर्च पेपर लेख्नु भएको रहेछ अनि यसलाई चाहिँ फ्रीली अवेलेबल पनि बनाइदिनु भएको रहेछ त्यो भएर चाहिँ वी थट अफ ब्रिङिङ हर इन एन्ड लिसनिङ टु हर एक्सपिरियन्सेस एन्ड फाइन्डिङ्स अफ द रिसर्च सो सबैजनालाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै लीना म्याम द फ्लोर इज अल योर्स थ्याङ्क यू सो मच फर यर टाइम Thank you, Prakriti, for such a wonderful introduction. And your team for organizing this event on women and media. And I believe that it's very, very critical and highly relevant in today's context. So I think this is a very good platform for me to share about my experiences and tell more about the women and media to these very young, vibrant, and aspiring youth associated with this a political literacy for women group, and also those who are looking, watching from Facebook Live. So, and like Prakriti has also already mentioned about my PhD study, my work experiences. So my PhD, it revolves around ICT and gender, where media and technology is also a part of it. And then you just let me sorry for that disturbance. Just a minute. Yeah, sorry for that. Yeah, and then like media and technology is a part of it. And then I'm especially looking into this, the gender aspects in these ICT use in higher education, in relevant to this in context with online and distance education. And besides that, I also have, my own experience of working as a TV and radio journalist in mainstream media. Now I'm engaged in academia, and this research actually, which Prakriti has mentioned, that was a study which I did in 2016. So here in this today's presentations, I would like to add more, but I will also bring some of the data from my research which I have carried out. So, I think that's all, and maybe I will start my PowerPoint slide first, and then I'll start talking about that. Okay, so I think Prakriti, you need to enable me to for screen sharing. I think it's already done, ma'am. Here says host has disabled participant for screen sharing. Dilnawaz, can you do it? Now you can. Oh yeah, now I got it. Okay. Okay. All right.
Okay, so I think if I go to slideshow, then I won't be able to see the chat. But at the same time, I request Prakriti to just note down the chat so that we will talk about this later after the presentation. Okay, so are you able to see my slides? Yes, ma'am. Okay. All right. So here today I'm talking about the portrayal of women in media. And here it's very, very important that we need to talk about the women's, like how they have been portrayed in media, because it's going to, promote the gender equality, or, it's going to reinforce the gender inequality. So for that purpose, also, we need to analyze how media has portrayed women. And it matters a lot. So here in today's presentation, I'll be talking about how this gender, it matters, and why we need to speak about it, and what kind of myths it has created, regarding the beauty myths, and the issues that has been represented in news media. And they're also unsafe, like why this public space is unsafe for women. And then we can also talk about some evidences about that. And talking about the political thing, I will be also stating about how this media has trivialized women's movement. But then, having said all those things, it also there are also some good aspects where we are getting global solidarity. So then finally I will move to the way forward. Okay, so we all know that like in the Beijing Platform for Action, which was held in 1995, has identified women and media as one of the 12 critical areas. Okay, so media is actually very, very powerful medium in order to connect people, give information to them, and also to reflect the societal changes and educate the mass. So we also has to be very, we should understand the role of media when we are talking about the gender equality or women empowerment. So women's participation actually in these years, actually, in these decades, has increased in media. So like more women are being recruited in media houses, and more issues are being raised. So we can see the women's participation increasing in media. But at the same time, it also has brought so many issues that was not raised earlier. There are so many loopholes where women, just such as where women are facing the sexual harassment, and also they like there's lack of gender segregated data in media, and all those things. So and then this digital revolution actually has created digital divide, along with its immense potential for women's empowerment. So we are the rapid development of technology in 21st century, it has it has made these technology media so important in our life. And it's that it's one of the major aspects, and we cannot these days, like it's very hard for us to think our life without there's the technology or the media. And that's why this media has both positive and negative side. It has helped the women for the empowerment. At the same time, it has also created divide. So it has a greater impact in changing our lives and even our perspectives. So because we get so much information, news every day, and then these kind of informations help us to shape our beliefs and our actions. So medias, and then also when we are talking about when there are so many movement happening around across the world about women. So media's role is very, very crucial in order to understand whether it contributes for the feminist movement, or whether it hampers the goals of feminist movement. So that's why we need to understand the relations between women and media. So and then media images are actually very, very powerful, and they are much more stronger and have a powerful impact in shaping gender images than what books on feminism do. So even if we have studied books, and even we have have a theoretical concepts on gender,
but still we are not able to make such an impact in the society or change people's belief in such an larger quantity as the media is making it. So the media, when they are presenting some images, when they are portraying some narratives about women, it has a bigger impact in the society. So we have to be careful about these kind of images that media is producing. So here I'll be talking mostly about establishing the media myth before we just go to talk about the more political aspects. So in like in media, we can see so many glamorous pictures, right? So females are being presented in a very beautiful human being, very glamorous images. So and here like when these technology has penetrated in this world, it has reproduced more beauty images of women. And as we are producing more beauty images, more standards of beauty, it has flourished the myth of beauty. Now we are believing on beauty that is which is a myth, and which we think it's real. So female beauty actually is like just an example where media has got the power to, in order to present these women in the society. So media has established beauty standards, and then when we seeing these beauty standards, we also judge ourselves in the same way. People also judge the other persons from that standard, which is not good. So and when then where people are being like they have these dissatisfactions with their own body, they have relationship problems, and they are not able to have make the self-love, all those things. And not only that, but women are also victimized from those kind of female images. Like there is body shaming and bullying and all those things. In my study, when I found like if you see it is Kantipur daily newspapers, and two on the top there were two corners, and there you will find always these pictures of beautiful pictures of women, whether they are those actresses from Hollywood, Bollywood, or Collywood, or like like women politicians or women sportsmen. And so these female images actually are there, and and these newspapers has a purpose of keeping those kind of images in those corner in the front page, because they want to get more sales, they want to have more attractions, and they're putting these images in order to increase their sales. And then this kind of objectifying of these images can be easily observed in newspapers, in the media. In like in one of the images, it was being reported by Amma in 2011 that a model's waist was like there was a lot of Photoshop being carried out, and she was so much slimmed, like there was a lot that the head was looking bigger than her waist, and that looks so unrealistic. So and then here they are trying to create such kind of false idol bodies for women, and the women, they are striving to get these kind of idol bodies. Okay, and then like I think in France now, there was much more trend of hiring these very slim and thin models in Europe and US. The France, they have now banned these these unhealthy thin models, because these unhealthy thin models, like the media houses, they were targeting to the very unrealistic body images, and in order to maintain that body images, these models, they had eating disorders, and even like there were serious health issues. So because of this kind of event, like they have banned these hiring these very thin models who are very unhealthy as well. Okay, so and these days we can also see that there is plus model size plus size models, they are emerging as models, and who are spreading the message of loving their own body as they are and embracing it. Okay, and then
like a study that has been carried out in 2014. It has carried out in collected the data from 100 films from 2007 to 8, and then they have found that female characters are more likely to than men to take these sexy clothing, and they are more likely to be depicted partially nude and to refer to be as attractive in that way. You can say so in this way, women are sexualized 3 to 5 times more than men. Men are also there, of course. I don't, say that men are not, but women are likely to sexualized even 5 times more than men. So, and then another important aspects that we need to understand about this beauty myth is about the male gaze. Like when we go to the market, we see some objects, right, for buying things. So वस्तु हेर्दाखेरि यो राम्रो छ या छैन भनेर we just look at very carefully and then look to the aesthetic part. So I think त्यसरी जुन हामीले हेर्छौँ नि त्यो हेरालाई एउटा प्रकारले गेज भनिन्छ हैन. So now here the male gaze is about these gaze that is being like placed upon women's beautiful images, all right, women's sexualized images, glamorous images, where these males, they just they look them like an object. Okay, so if you watch like in some movies ma हेर्नुभयो भने अथवा यो कुनै magazines ma covers हरु पनि हेर्नुभयो भने, I think you can also see the beautiful images and pictures and the clips in the movie. For example, can say like movie ma एउटा जस्तै महिलालाई एउटा female actress लाई सुरुमा introduce गर्नु पर्यो भने कसरी देखाइन्छ. Normally we have seen these trend of showing her eyes, beautiful eyes first, or lips maybe, or the waist, or beautiful legs. So this kind of introduction is being carried out. So overall it's been like focused only on the body structure of female. So that's objectifying. Okay, so that's it's been produced, it's been presented in such a way that it's been present as an object that is meant for gaze, and these mostly it's been done by male, so it's a male gaze. And these are like and then in these movies also we can see there are different social codes. Like for example, when a female, she looks from from down upwards to the camera, यसले चाहिँ अलिकति सबमिसिभ रोल वुमेनको देखाउँछ अरे के. जब अनि वुमेनले चाहिँ अगाडिबाट यस्तो तल हेर्दै गरेको छ भने यसले चाहिँ वुमेनको एकदम एरोगेन्ट एटिट्युडहरू देखाउँछ भन्ने कुराहरू चाहिँ यो यस्तो खालको विभिन्न कोडहरू हुन्छ हैन. सो यस्तो कोडले गर्दाखेरि महिलालाई चाहिँ कुन कुन रूपमा चाहिँ कसरी प्रस्तुत गरिने भन्ने कुराहरू चाहिँ नि यो मिडियाले चाहिँ अलरेडी दे डिफाइन. ओके, सो वुमेन एन्ड ट्राई टु फिट इन्टु द्याट थिङ. अनि यो कुराहरू गेजको कुरा गर्दै जाँदाखेरि चाहिँ महिलालाई female, they try to split themselves in two. Okay, first they think or they see themselves as object. Okay, as object of the gaze. म राम्रो मान्छे हुँ, म राम्री छु, मलाई हेर्ने वस्तु हो, मलाई सबले हेर्दा राम्रो हुन्छ, like they appreciate that. All right, अनि अर्को पर्सपेक्टिभ भनेको चाहिँ they take the body from the male perspective. They view their own body from the male perspective. All right, so यसमा पनि अलिकति के भयो यो, I think after this you can yeah, so here you see in movies what Joan Berger has rightly said: men act, women appear. Men look at women, women watch themselves being looked at. See where is the role of women here? Men, who is the protagonist role here? Men is the one who is looking so intelligent and acting and doing the work here. Woman is just there to complement, to assist males act. All right, so she's there as an object, as a prop for men to gauge. भन्ने कुराहरु चाहिँ यस्ता खालके कुराहरु चाहिँ यो हामी मुभिजहरुमा चाहिँ हामी देख्न सक्छौं. So when we talk about this kind of gauge, यसले चाहिँ दुई प्रकारको लुकलाई चाहिँ फरवर्ड गर्छ क्या. So the first one is voyeuristic look. हैन, voyeuristic लुकले कस्तो हुन्छ नि, मान्छेहरुले चाहिँ कुनै एकदमै के अब्जेक्टलाई चाहिँ हेरेर सेक्सुअल प्लेजर लिइरहेको हुन सक्छ के. कुनै एउटा अब्जेक्टले एउटा सेक्सको एउटा भनौं न सिम्बलाइज गर्दै त्यो रूपमा चाहिँ उनीहरुले सेक्सुअल प्लेजर लिइरहेको हुन्छ. So when they see the women in picture,
mostly the oil or partially nudity, or the body figures, the idol bodies, and the attractive bodies, the glamorous picture, they take a kind of pleasure. Okay, so that's called voyeuristic look. The second one is the narcissist look. So the voyeuristic look भनेको अलिकति बढी मेलले हेर्ने नै लुकलाई हो, मेल गेज जस्तै हो. अर्को भनेको नार्सिसिस्ट लुक. नार्सिसिस्ट लुकमा चाहिँ कस्तो हुन्छ भने महिलाहरूले they identify themselves as an object being looked at. Okay, as an idol object. सबैभन्दा म राम्री छु, म राम्रो भएकोमा चाहिँ उसले आफूलाई चाहिँ गर्व गरेर हुन्छ के. राम्रो पनि कस्तो अर्थमा राम्रो हुन्छ भने with body shape. Okay, with all these body structure. त्यो बाहिरी सौन्दर्यतालाई नै यो नै मेरो सेल्फ हो भनेर आफूलाई त्यसरी नै त्यही रूपमा नै प्रस्तुत गरेर हुन्छ के. सो आई थिङ्क इन दिस वे दे हेभ एन काइन्ड अफ इट्स कल नार्सिसिस्ट लुक. आफूले आफूलाई चाहिँ अरूले हेरिने वस्तुको रूपमा नै हेर्न रुचाउने होइन, त्यस्तो हेराइलाई चाहिँ के भनिन्छ भने नार्सिसिस्ट लुक भनेर भनिन्छ. अब अर्को यो उसमा चाहिँ नो मोर पेज 3 भन्छ. यसरी चाहिँ जब न्युज पेपर्सहरूमा, म्यागजिन्सहरूमा, मुभिजहरूमा जब महिलाको इमेजेसहरू अलिक ग्ल्यामरस रूपमा प्रस्तुत गर्न थालियो होइन, यसले चाहिँ यो खालके यस्तो खालके चाहिँ समाजमा चाहिँ यो खालके गेज, यो खालके लुकलाई चाहिँ यसले प्रमोट गरिरहेको हुन्छ होइन. एन्ड देन दिस ह्यापन्स नोइङली एन्ड अननोइङली के. अनि फिमेलहरूलाई, कतिको फिमेलहरूलाई यो कुरा पनि थाहा भइरहेको हुँदैन कि दे आर बिन अब्जेक्टिफाइड. ओके, that's not the way how they should be looking to themselves. Rather, it's like the perspective of the male upon them, and they're internalizing that भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति उनीहरूलाई थाहा पनि हुँदैन. सो यो नो मोर पेज 3 भन्ने एउटा मुभमेन्ट आएको थियो. यो न्युज पेपर्समा नै कस्तो न्युज यो UK को न्युज पेपर्सहरूमा चाहिँ दे हेभ पेज 3. दे युज टु ह्याभ पेज 3 वे दे युज टु ह्याभ दिज टपलेस ग्ल्यामरस मोडल्सहरूको चाहिँ फोटोहरू राखिन्थ्यो होइन. अनि एक्चुली चाहिँ जब 2012मा चाहिँ ब्रिटिस वुमेनहरूले चाहिँ यो ब्रिटिस फिमेल एथलेट्सहरूले चाहिँ लन्डन ओलम्पिक्समा दे ह्याड भेरी वन्डरफुल पर्फर्मेन्स एन्ड दे ब्याग सो मेनी अवार्ड्स होइन, मेडल्स. बट स्टिल their space in the newspapers was very insignificant. Okay? एकदमै थोरै स्पेस मात्र दिएको थियो, whereas in page 3 they had the whole page of that model. Okay? So then they started this campaign, and they started resisting this way of presenting these women or giving space to the glamorous image of women. So they they were against these strategy of newspapers and magazines of promoting this more topless model in page 3. So they started the campaign no more page 3. And after this campaign, many of these newspapers in London, UK, they dropped these page 4, and they put something some other features in that page 3. यसले गर्दाखेरि प्रेसर गर्दाखेरि पनि कतिपय उसहरूलाई चाहिँ उनीहरूले चाहिँ यो पेज 3 मा चाहिँ मोडल्सहरूको पिक्चर राख्न चाहिँ छोड्यो भनौँ न. But still in many other newspapers, still we can see these days also we have so many newspapers and magazines who promote such kind of images. Okay, so then next is about women issues in media. So women, before I move to the women's issue in media, let me also talk about, I think, a Korean movie. There was a Korean movie about 200 pounds beauty. Okay, 200 pounds beauty भन्ने एउटा कोरियन मुभी थियो 2006 मा. यसले पनि अलिकति एउटा एकजना हाना भन्ने एउटा सिङ्गर को बारे स्टोरीको बारेमा चाहिँ यसले यो मुभी छ होइन. Just like she was a very talented singer, but she has a really the lower self-esteem because of her body, and then she was once humiliated by her crush, and then in order to gain the love, she had went through the whole body surgery, plastic surgery को लागि. सो यस कारणले हेर्नुस् त पुरुषको माया पाउनको लागि महिलाले आफ्नो शरीरप्रति यत्रो ठुलो सर्जरी गर्नु पर्यो के. सो दे वर नट रेडी टु एक्सेप्ट देयर ओन बडी. सो यो खालके मेसेजेसहरू यस्ता मुभीहरूले पनि दिइरहेको हुन्छ. सो हाम्रो बडी शरीर भनेको चाहिँ अब यसको सौन्दर्यता, यसको यो राम्रोपन होइन, यसको बडी स्ट्रक्चर इज देयर जस्ट टु सर्भ मेल भन्ने खालके पर्पोजहरू चाहिँ यसबाट चाहिँ हामीले देख्न सक्छौँ.
हैन। अब वुमेन्सको इश्यूज इन मिडियामा चाहिँ वुमेन दे हेभ लाइक दे इन्क्रिजिङ एज आई हेभ अलरेडी मेन्सन्ड। अब यो पास्ट 16 इयर्समा चाहिँ रिसर्चले के भनेको छ भन्दाखेरि चाहिँ वुमेनहरूको इम्प्लोइमेन्टमा चाहिँ न्युज मिडिया हाउसेसहरूमा चाहिँ वुमेनको इम्प्लोइमेन्ट चाहिँ पहिलाको भन्दा डबल भएको छ अरे क्या अहिले चाहिँ होइन, उनीहरूको सङ्ख्या चाहिँ बढेको छ होइन। अनि त्यसपछि लाइक वुमेन their participations across all, not only in media, or सबै सेक्टरमा बढेको छ, तर मिडियामा चाहिँ यो 16 वर्षमा चाहिँ उनीहरूको चाहिँ डबल चाहिँ भएको छ अरे। जस्तै अब एउटा यो ग्लोबल रिपोर्ट छ 2014मा, जसले चाहिँ 59 वटा कन्ट्रिजको 522 न्युज मिडिया हाउसमा चाहिँ गरेको एउटा स्टडीले के भन्यो भन्दाखेरि दे आर 35% अफ दिस टोटल मिडिया वर्कफोर्स वुमेन के 35% चाहिँ यो मिडिया हाउसमा चाहिँ कामदारहरू चाहिँ महिला छन् रे होइन। अनि तर यसमा चाहिँ टप म्यानेजमेन्टमा भनेको जम्मा 1/4 हो नि के होइन। दे आर भेरी दो, एन्ड अर्को एउटा यसको एस्पेक्ट के हो भने दो वुमेन्स नम्बर आर इन्क्रिजिङ इन दिस मिडिया, दो रिप्रेजेन्टेसन इज इन्क्रिजिङ, but it's still not satisfactory. Women are not holding the decision-making level, in the top management positions in media houses. So there are still lots of discriminations happening. Okay? अनि women अनि यो सञ्चारिका समूह नेपालको महिलाहरूको एउटा संस्था छ होइन, धेरै लामो समयदेखि काम गर्दै आएको र यो संस्थाले पनि गरेको 2016 को अध्ययनले पनि के देखायो भन्दाखेरि 907 मिडिया हाउसेसहरूमा गरेको एउटा अध्ययनले नेपालको चाहिँ दे वर 21% अफ फिमेल जर्नलिस्ट इन काठमाडौँ भ्याली, अनि यो बाहिरको नेपालभरिको अथवा काठमाडौँभित्रको चाहिँ 21% र काठमाडौँभन्दा बाहिरको गर्नुपर्दाखेरि 26.7% हो क्या। सो ओभरअलमा भन्नुपर्दाखेरि नेपालको चाहिँ वुमेनहरूको उनीहरूको चाहिँ पार्टिसिपेसन कति छ भने 1/4 अफ द टोटल जर्नलिस्ट है। सो यसले के भनिरहेको छ भने वुमेनहरू they are still vulnerable as they have to face these the male dominant spaces, because there's more males in the newsroom and because there are more males in the top managerial positions. So they are going through lots of harassment, they are going through lots of discriminations, and that's why even after this increasing number of women in media, still there's lots of many issues that we need to discuss about. सो अनि यो इस्युजको कुरा गर्नु पर्दाखेरि चाहिँ महिलाहरूको यो पत्रिकामा अथवा टेलिभिजनमा जति पनि महिलाको समाचारहरू आउँछ यो प्रायः चाहिँ फिमेल जर्नलिस्टहरूले मात्र कोट गर्ने, उनीहरूले मात्र रिपोर्ट गर्ने कुराहरू आइरहेको छ अरे। पहिला चाहिँ लाइक द्याट्स क्वाइट होइन, पहिलाको भन्दा अहिले चाहिँ यो प्रोग्रेस नै हो। पहिला चाहिँ वुमेनको न्युजलाई चाहिँ न्युज नै भनिँदैन थियो, स्पेसै दिइन्थेन थियो होइन। अनि खालि महिला दिवसको अवसरमा मात्र केही 2-4वटा लेखहरू आउने गरिन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ महिलाको इस्युजहरू, महिलाका न्युजहरू आउन थालेको छ। बट दिस आर मोस्टली रिटन बाई फिमेल रिपोर्टर्स के। So there are also male writers, male reporters, journalists who are writing about these women, but mostly they have been written by female reporters. So this kind of women ko jun media ma presence ani your gender equality inequality lai address garnako lagi, combat garnako लागि अझै पनि पर्याप्त छैन के। So we need more women in media. किनकि यो महिलाहरू अझै कम स्पेस भएको कारणले गर्दाखेरि we are still getting very less space in media, okay, which is not sufficient. It's progressive but still not that satisfactory. अनि अर्को तपाईँको यदि एडभर्टिजमेन्ट्सहरूमा हेर्नुहुन्छ भने होर्डिङ बोर्ड्सहरूमा पनि हेर्नुहुन्छ भने होइन, सो वुमेन आर बिन शोन इन द डोमेस्टिक प्रडक्ट्स whereas men in अथोरिटिज के होइन। महिलालाई चाहिँ घरयासी कामको सामानहरूमा मात्र एड गरिएको छ होइन। यो के अरे पिठो चामलदेखि साबुनहरूको कुराहरूमा ब्युटी प्रडक्ट्सहरूसँग कुरा गरिएको छ भने पुरुषलाई चाहिँ यतातिर ठुलो के अरे यो उसँग चाहिँ भनौँ न यो रडहरू सिमेन्टहरूसँगको कुराहरू होइन, विभिन्न अलिक इन्टलेक्चुअल उसमा चाहिँ वे दे हेभ द होल द अथोरिटी, त्यस्तो ठाउँमा चाहिँ महिला पुरुषहरूलाई चाहिँ प्रस्तुत गरिएको छ। यसले पनि एउटा स्टिरियोटाइप खालको प्रेजेन्टेसन चाहिँ मिडियामा देखिन्छ होइन। अनि कुनै एउटा नि कन्ज्युमरको एउटा कुनै प्रडक्टको बारेमा एड दिनु पर्दा पनि वुमेनलाई चाहिँ दे आर बिन एज अ डिपेन्डेन्ट के एकदम अनइन्टेलिजेन्ट कन्ज्युमर्सको रूपमा भनिरहेको हुन्छ। अनि देन द मेल इज देयर, अनि मेलले चाहिँ आएर चाहिँ उसलाई त्यो कुराहरू भनिरहेको हुन्छ।
सो यसलाई चाहिँ मेलले चाहिँ उसलाई एक्सप्लेन गरेर आउँछ सो मेल इज देयर ओके एज एन एक्सपर्ट एज एन डिसिसन मेकर होइन कुनै जस्तै फर इक्जाम्पल भनौँ न एउटा यो उसको इन्सुरेन्स पोलिसीको बारेमा होला इन्सुरेन्स पोलिसीको बारेमा फिमेलले केही थाहा छैन भने मेल ल्याएर उसको घरको फ्यामिली मेम्बर अथवा अरू कोही ल्याएर मेल ल्याएर चाहिँ पोलिसी भनेको यस्तो हो भनेर एक्सप्लेन गरेको त्यस्तो खालके एडहरू चाहिँ हामी देख्छौँ सो त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ एकदम मेल चाहिँ फिमेल इज unintelligent, she doesn't know anything, and male is an expert and who is explaining all these things to women. सो यो खालके मेसेजेसहरू पनि हामीले मिडियामा देख्न सक्छौँ होइन सो वुमेन आर लाइक दे हेज इन दिस वे वुमेन आर बिन कन्टिन्युसली बिन पोर्ट्रेट इन ट्रेडिसनल एन्ड स्टिरियोटाइप के अरे स्टिरियोटाइप रोल्स सो अनि अर्को यो फिल्म्सहरूमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै यो स्टडी द्याट हेज बिन क्यारिड आउट इन 11 countries that say that 23 वटा फिल्म्समा चाहिँ दे वर फिमेल प्रोट्यागनिस्ट एन्ड 8 had female directors होइन सो यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि मुभिजहरूमा फिल्म इन्डस्ट्रीमा पनि तपाईँ देख्न सक्नुहुन्छ धेरै जस्तो महिलाहरूले चाहिँ त्यहाँनिर मेल लिड रोलको भूमिका चाहिँ उनीहरूले पाइरहेको हुँदैन सो एन्ड इभन द डिरेक्टर्स अल्सो दिस इज 11वटा देशको है बट नेपालमा चाहिँ योभन्दा एकदमै कम छ सो नेपाल वी स्टिल हेभ लट मच टु अचिभ ओके सो yeah I think and then you can also see just a minute okay so here Nepalese हाम्रो यो म्यागजिनको हेर्नुस् न एउटा म्यागजिनमा चाहिँ यो नेपाल भन्ने पत्रिका दुईटै एउटै पब्लिकेसनको हो हैन अनि अर्को नारी पत्रिका हैन नारी पत्रिकामा जहिले पनि नारीलाई यो ग्ल्यामरस पिक्चर्सहरू यसरी राखिन्छ हैन न्युडिटीको कम होला तर पनि यो महिलालाई चाहिँ कहिले चाहिँ यो नेपाल भन्ने पत्रिकामा चाहिँ यसरी चाहिँ राखिन्छ होला त है यो एकदमै कम मात्रामा चाहिँ हामीले देख्न सक्छौँ यस्तो खालको यो स्टेरियोटाइपिकल रूपमा चाहिँ पनि हामीले चाहिँ यो म्यागजिन्सहरूमा स्टिल नेपालमा चाहिँ प्रेजेन्टहरू भइरहेको चाहिँ छ स्टिल र अर्को यो नेपालकै हाम्रो यो केस स्टडी मैले गर्दाखेरि चाहिँ मेरो स्टडीबाट केस स्टडी गर्दाखेरि चाहिँ यो वैशाख 2000 द्याट वाज इन 2016 को कुरा है वैशाख महिनाभरिमा चाहिँ महिलाको इस्युहरू कति जति लेखिया रहेछन् त भनेर कान्तिपुर यो दैनिक पत्रिकामा चाहिँ हेर्दाखेरि चाहिँ त्यसमा जम्मा 4वटा आर्टिकल मात्र थिए महिलाका हैन सो हेर्नुस् त एउटा भनेको मदर्स डेको बारेमा लेखियो एउटा महिलाको स्वास्थ्यको बारेमा लेखियो स्वास्थ्य समस्याको बारेमा अर्को चाइल्ड म्यारेजको बारेमा एन्ड अदर वाज अबाउट द वुमेन पोलिटिशियन सो यु सी द्याट्स यो 10-12 पेजको न्युज पेपर पत्रिकामा महिनाभरिमा जम्मा 4वटा आर्टिकल्स महिलाको मुद्दामा लेखिएको छ भने हामीले हाम्रो यो महिलाको मुद्दा चाहिँ कतिको इम्पोर्टेन्स कतिको सिग्निफिकेन्स स्पेस पाएको रहेछन् त भन्ने कुरा चाहिँ पुरो प्रश्न चिन्ह उठ्छ हैन सो यु क्यान सी इट्स भेरी भेरी इन्सिग्निफिकेन्ट हैन यस्तो अवस्थामा चाहिँ हामीले अझै पनि एउटा यसमा चाहिँ सन्तुष्ट हुने अवस्था चाहिँ छँदै छैन हैन अहिलेको यो 77 सालमा आइसक्दा पनि खासै प्रगति भने चाहिँ त्यसमा केही 4 को सट्टा 5-6 होला केही आर्टिकल्सहरू बढ्यो होला बट स्टिल द सिनेरियो इज द सेम that we are having very less space, very less issues of women being, being addressed in these newspapers. अब जेठ महिनामा चाहिँ हेर्नुस् त 7वटा आर्टिकल्स रहेछ हैन त्यो 7वटा आर्टिकलमा चाहिँ यो भोयलेन्स अगेन्स्ट वुमेन जेन्डर डिस्क्रिमिनेसन इन टेक्स्ट बुक्स पार्टिसिपेसन ग्याप इन लोकल डेभलपमेन्ट डाउरी प्रब्लमको बारेमा सेक्सुअल एब्युज इन द नेम अफ रिलिजन र स्टेटस अफ वुमेन एन्ड पोलिग्यामी यसरी चाहिँ 7वटा आर्टिकल छ सो हेर्नुस् धेरै छैन जम्मा यो 5-10वटा आर्टिकल भनेको चाहिँ इट्स भेरी भेरी लेस क्या र त्यस कारणले अब हामीले अझै अब हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्दाखेरि कसरी हुन्छ हामीले चाहिँ महिलाका मुद्दाहरूलाई चाहिँ अबको मेन स्ट्रिम मिडियामा चाहिँ धेरैभन्दा धेरै रूपमा चाहिँ हामीले पब्लिस गर्न सकोस् हैन ब्रोडकास्ट गर्न सकोस् त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी नै बुझ्नुपर्छ हैन अहिले चाहिँ एकदमै कम मात्र छ अब अर्को तपाईको यो रेप केसेसहरू जुन तपाईँ देख्नुहुन्छ हैन विभिन्न रिपोर्टिङ भइरहेको हुन्छ मेरो स्लाइड ह्याङ भयो जस्तो छ into भनेर आयो त ओके यसरी देख्दा यसरी देखिन्छ हो प्रकृति कि फुल स्लाइड सो गरौँ हुन्छ म्याम यसरी गर्दा नि हुन्छ
मेरो स्लाइडमा कोही प्रब्लम आयो जस्तो छ हेरेर त यता इन्टु आइरहेछ लेट्स सी हाउ इट गोज You can continue. okay okay so all right so then you can see यो चाहिँ 2015 देखि 16 सम्मको 1 वर्षभरिको चाहिँ रेपको न्युजेसहरू चाहिँ कसरी कभर भइरहेको छ भन्ने कुराहरूमा चाहिँ मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ लाइक लाइक द फोटो कभरेज अफ भिक्टिम्स एन्ड द पर्पिट्रेटर्स हैन जो अलरेडी रेप केसेसमा चाहिँ द भिक्टिम छ उसको चाहिँ लाइक दिस इज अल्सो नट ओन्ली द रेप केस बट दिस इज अल्सो अबाउट द भायोलेन्स अगेन्स्ट वुमेन जो यो घरेलु हिंसामा परेका महिलाहरूको चाहिँ इमेजेसहरू चाहिँ पब्लिस गर्ने क्रममा चाहिँ आई थिङ्क दिस जर्नलिस्ट त्यो समयमा चाहिँ दे सिम द्याट दे वर लेस sensitive about this issue. So these lines are the photos of perpetrators and the bar these are the photos of victims. Okay? So हेर्नुस् त यो घरेलु हिंसामा लागेको महिलाहरूलाई अझ बढी सेकेन्ड अगेन डबल भिक्टिमाइज गर्ने काम चाहिँ मिडियाले गरिरहेको छ तर पनि यो पहिलाको भन्दा अलिक पछिल्लो अवस्थामा चाहिँ हेर्नुस् त स्थिति चाहिँ इम्प्रुभ हुँदै गइरहेको छ सो इन द फर्स्ट एन्ड सेकेन्ड मन्थ इट वाज क्वाइट हायर ओके फर भिक्टिम्सको नै फोटो देखाइदिने जो अलरेडी घरेलु हिंसाबाट पीडित छ उनीहरूलाई अझ बढी पीडित गराउने अवस्थामा चाहिँ फोटोजहरू चाहिँ पब्लिस गरेको देखिन्छ र पछिल्लो समयमा चाहिँ हेर्दाखेरि इट्स गेटिङ लेस सो यो सेन्सिटाइजेसनको काम चाहिँ अझै पनि हुन बाँकी छ जस्तो लाग्छ है मेरो स्लाइड चाहिँ रङ देखायो यसमा चाहिँ जस्ट अ मिनट hang भयो जस्तो छ okay all right okay so the other one is about the unsafe public space के unsafe public space मा चाहिँ जब हामीले महिलाहरू चाहिँ यो टेक्नोलोजीको जब पेनिट्रेसन भयो नि त्यतिखेर चाहिँ महिलाहरूले पनि यसमा उनीहरूको इन्क्रिजिङ पार्टिसिपेसन छ बट दिस वुमेन एक्चुअली दे आर लाइक नट फिलिङ द्याट सेफ के यो पब्लिक स्पेयरमा जब उनीहरू जान्छ दे आर इन द रिस्क अफ बिङ द साइबर भिक्टिम्स हैन सो दिस very very problematic के अलिकति यो चाहिँ अलिकति हामीले सिरियस इश्यू चाहिँ हो यसमा चाहिँ बिकज there's lots of cyber crimes happening and the women are the victims हैन पुरुष भन्दा महिलाहरू चाहिँ बढी मात्रामा चाहिँ यसको भिक्टिम भएको छ for example they are being excluded from the groups from the information there is sexual harassment threatening messages okay there is a cyber stalking को कुराहरू भइरहेको छ frapping भनेको कस्तो नि they are creating fake image fake ID and then they are posting very nasty and inappropriate comments in their status okay so अर्को भनेको dishing is trying to damage their reputation okay अर्को trickery भने साथीहरू भएर चाहिँ they try to first gain the trust and then they will access to their private full pictures and information and then they will use this information and like images in the public in order to pay them okay पछि यो चाहिँ उनीहरुले अलिकति एक प्रकारले बिट्रे जस्तो हैन so the other one is trolling I think here mostly women are being trolled for many reasons for various statements हैन उनीहरुको ड्रेसको देखि लिएर उनीहरुको स्टेटमेन्टको देखि लिएर विभिन्न कुराहरुलाई चाहिँ वुमेनहरुलाई चाहिँ ट्रोल गरिरहेको हुन्छ so trolling is a kind of insulting women and they are being the messages is such that they are insulting women and to annoy them in many ways अर्को सेक्सटर्सन पनि हुन्छ वेयर वुमेन आर बी ब्ल्याकमेल्ड अथवा उनीहरुसँग अलिकति केही कुराहरु चाहिँ उनीहरुको पिक्चर्सहरु लाइक अलिकति भनौं न आपत्तिजनक खालको पिक्चर्सहरु अथवा एक्टिभिटीहरुको अथवा कुनै पनि भिडियोजहरु राखेर उनीहरुबाट सेक्सुअल फ्लेभरहरु लिने त्यस्तो खालकेले गर्दाखेरि पनि महिलाहरु चाहिँ धेरै जस्तो चाहिँ भिक्टिम बनिरहेका हुन्छन् के सो बिकज अफ ऑल these cyber victims women are the one who are at risk and that's why there is an increased vulnerability के
हैन पहिलाको भन्दा अहिले यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ बढी मात्रामा भलनरेबल हुँदै गइरहेको छ सो यो कुरालाई पनि हामीले मनन गर्दै जानुपर्छ बिकज आई हेभ अलरेडी मेन्सन देयर मेन्स मोस्टली मेन्स इन द न्युज रुम okay so many female journalists they also have been harassed by their own male colleagues in the new media house okay त्यस्तो खालको उयोहरू पनि छ and these female reporters they also have to like they have to work in the night shift काम गर्दाखेरि उनीहरूलाई अलिकति हेरेसमेन्टको कुराहरू अनसेफ फिलिङहरू हुने कुराहरू होइन त्यस्तो कुराहरू अथवा जबबाट हायर गरिदिने अनि इनअप्रोप्रिएट टाइमिङहरू राखिदिएर उनीहरूलाई अप्ठ्यारोमा राखिदिने होइन सो दिस काइन्ड अफ प्र्याक्टिसेस क्यान बी अल्सो सेम सो अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ वुमेनहरू जो चाहिँ यी कुराहरूलाई चाहिँ आवाज उठाइरहेको हुन्छ नि यस्तो कुराहरूको अगेन्स्टमा चाहिँ लाइक इफ दे आर भेरी भोकल इफ दे टर्न टु बी भेरी बोल्ड and like they face lots of the kind of various attack from the males in this kind of media एउटा अहिलेको तपाईको एउटा रिसेन्ट एक्जाम्पल्स दिन सकिन्छ भन्दाखेरि अहिले जुन सोफिया थापाले त्यो 30 को गीत निकाल्नु भयो अबको 30 नो ब्रत अफ पीस भन्ने जुन गीत निकाल्नु भयो आफ्टर दैट शी रिसिभ सो मेनी थ्रेट्स के हैन अनि एउटा नास्टी कमेन्ट्सहरु हेट कमेन्ट्सहरु उलाई अलिकति धेरै गाली गलोजहरुको कुराहरु चाहिँ आएर धेरै त्यस्तोहरु शी रिसिभ दैट like उले के भने like her issue was like कस्तो थियो भने धर्मको नाममा चाहिँ महिलाहरुलाई विभेद गरिएको छ र यो विभेदको विरुद्धमा हामी सबै महिलाहरु एकजुट भएर लाग्नुपर्छ भन्ने खालको मेसेजबाट चाहिँ अब व्रत नबसौं भन्ने खालको चाहिँ यो एउटा 30 गीत थियो तर पुरुषहरुले चाहिँ यो चाहिँ अब समाज भाड्ने हैन धर्म विरोधी यस्तो भन्ने खालको विभिन्न डिभिएन्ट क्यारेक्टरको रूपमा चाहिँ प्रस्तुत गर्दै लाइक यस्तो मान्छेहरुलाई अलिक पनिश गरिनुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरुले थ्रेटन पनि उहाँले चाहिँ रिसिभ गर्नुभएको थियो के हैन सो सोशल मिडियामा अहिले हामी कति देख्छौं यस्तो खालको थ्रेटनिङहरु चाहिँ धेरै आइरहेको हुन्छ के फिमेलहरुलाई अनि मेलहरुले ओपनली थ्रेटनिङ दिस वुमेन लाइक उनीहरुको यो किलिङ थ्रेट हुन सक्छ अर्को रेप थ्रेटको कुराहरु पनि छ अझै अस्ति भर्खर मैले देखेको एसिड अट्याकको थ्रेटहरु पनि छ यस्तो मेलहरु हुँदा हुँदै पनि दे आर स्टिल नट बीइङ पनिश्ड के हैन उनीहरु चाहिँ यसरी खुलेआम चाहिँ घुमिरहेको छ के सो यो पब्लिक स्पेसमा जाँदाखेरि फिमेलहरु अझ बढी मात्रामा चाहिँ भलनरेबल हुँदै गइरहेको छ र यो पब्लिक स्पेसमा चाहिँ हामीले देख्छौं यस्तो धेरै यस्तो खालको चाहिँ मिसोजिनिस्ट एक्टहरु चाहिँ देखिन्छ मिसोजिनिस्ट एक्ट भनेको इट्स नट एन एक्ट दैट्स कम्प्लिटली अगेन्स्ट फिमेल ओके सो यो मिसोजिनिस्ट एक्ट भनेको कस्तो हो भन्दाखेरि चाहिँ इट्स अबाउट लाइक जसले चाहिँ जो महिलाहरु जसले चाहिँ मेल डोमिनेन्सको अगेन्स्टमा आवाज उठाउँछ हैन जस्ट डिस्क्रिमिनेसनको अगेन्स्टमा हैन फरक तरिकाले चाहिँ अथवा अरु महिलाहरुलाई पनि एकजुट गराउने हिसाबले आवाज उठाउँछ यो टेक्नोलोजीको अब यो सोशल मिडियाको माध्यमबाट अथवा द स्ट्रीटमा गएर अनि कुनै पनि एउटा माध्यमबाट आफूलाई भोगेका अनुभव सँगसँगै अरु महिलाले पनि त्यस्तै खालके अनुभव भनौं न के भेदभावको अनुभव हैन हेरेसमेन्टको कुराहरु यस्ता कुराहरु चाहिँ नभोगोस् भन्ने हिसाबले यसको विरोधमा चाहिँ उनीहरुले जब भोकल हुँदै जान्छ त्यो समयमा चाहिँ यो मिसोजिनिस्ट एक्टहरु चाहिँ देखिन्छ हामीले यस्ता खालके कमेन्टहरु थ्रेटनहरु हैन मेसेजेसहरु आउने पब्लिकली त्यो खालके चाहिँ देखिन्छ र यो मिसोजिनिस्ट एक्ट भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ मिडियामा चाहिँ जसले चाहिँ समाजमा चाहिँ पेट्रियार्कल नर्म्सलाई कायम गर्छ त्यस्तोलाई चाहिँ फेरि रिवार्ड गर्छ है इट रिवार्ड्स देम जसले चाहिँ यसको अगेन्स्टमा व्रत बसिनु हुँदैन हैन अब श्रीमानको खुट्टा धुनु हुँदैन यो कन्यादानहरु हुँदैन यस्तो श्रीमानको भन्दा पनि हामीले आफ्नो फरक तरिकाले जीवन जिउन सकिन्छ भन्ने जस्ता खालके भावनाहरु अलिकति सेल्फ डिपेन्डेन्टको कुराहरु सेल्फ इम्पावरमेन्टको कुराहरु जो उठाउँदै अगाडि आएको हुन्छ नि उ भोकल भएको हुन्छ त्यस्तो मान्छेहरुलाई नै बढी टार्गेटेड गरेर चाहिँ यो मिसोजिनिस्ट एक्टहरु चाहिँ अहिले हामीले चाहिँ सोशल मिडिया मार्फत एकदमै धेरै देखिरहेका छौं के सो मैले अघि भने मिसोजिनिस्ट एक्टले चाहिँ तर सबै वुमेनलाई चाहिँ यसले त्यही रूपमा चाहिँ अट्याक गर्दैन यसले चाहिँ कतिपय वुमेनहरुलाई पनि रिवार्ड गरेर हुन्छ सो रिवार्ड कस्तोलाई गर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ यो पेट्रियार्कल नर्म्सको लाइक स्टेटस क्यूहरुलाई चाहिँ मेन्टेन गरेर आएको हुन्छ हैन जसले एउटा सबमिसिभ वुमेनको रूपमा एउटा आज्ञाकारी महिला श्रीमतीको रूपमा चाहिँ हैन के भूमिका भिक्टिम भएर पनि आवाज नउठाउने त्यस्तो खालको भूमिका खेलिरहेको अवस्थामा चाहिँ जहाँ चाहिँ
पुरुषले चाहिँ आफ्नो अधिपत्य जमाउनको लागि where the men they can exercise their power over women. At that time, if women did not raise voice, at that time male do not attack women के त्यतिखेरको सोसियल मिडियामा चाहिँ तपाईको मैले हालसालै एउटा इन्टरभ्यू हेरेको थिएँ यो टिभीमा हैन यो टिभीमा चाहिँ यो 30 को सन्दर्भलाई लिएर हैन नेपाल संस्कृत विश्वविद्यालयका एक महिला प्राध्यापक हुनुहुन्थ्यो उहाँले चाहिँ 30 को व्याख्या गर्दै केही कुराहरू राख्नु भएको थियो हैन र त्यसमा चाहिँ धर्मले कसरी महिलालाई असल श्रीमती बन्नु पर्छ हैन अनि कसरी उसले चाहिँ श्रीमानलाई खुशी राख्नु पर्छ आफ्नो श्रीमानलाई खुशी राख्दै घर गृहस्थी सम्हाल्नु पर्छ भन्ने यी कुराहरू धर्मले निर्देश गरेको छ र महिलाले चाहिँ धर्मले भनेका कुराहरू चाहिँ पालन गर्नुपर्छ है भन्दै उहाँले भन्नुभएको थियो शी डिडन्ट लाइक क्रिटिक अबाउट दैट आलोचना चाहिँ गरेको थिएन के उहाँले चाहिँ के भन्नुभयो दिस इज भेरी गुड अलराइट यो एकदम अति उत्तम छ महिलाहरूको हितमा छ र महिलाहरूले यसरी नै गर्नुपर्छ यदि महिलाहरूले चाहिँ त्यो भन्दा बाहेक आफ्नो संस्कारहरू नमनाउने हैन आफ्नो श्रीमानलाई भगवान सर नमान्ने हैन यी कुराहरू चाहिँ अनि श्रीमानको अगाडि मात्र श्रृंगार गर्ने तर श्रीमान नभएको बाहिर गएको अवस्थामा श्रृंगार गरेर अरू पुरुषहरूलाई चाहिँ एकदम भनौँ न के अरे एट्र्याक्ट गर्ने हिसाबले गर्नु हुँदैन जुन धर्ममा लेखिएको छ त्यही अनुसार नै फलो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो के अनि उहाँले के भन्नुभयो भने महिलाहरू अहिले जो मेटेरियलिस्टिक छ उनीहरूले भौतिकवादी छन् यो संस्कारहरू फलो नगर्ने महिलाहरू चाहिँ एक प्रकारको धोकेबाज हुन्छन् र संसारमा चाहिँ धर्मले के भनेको छ भने हिन्दू धर्मले के भनेछ भने उहाँको अनुसार सबैभन्दा ठुलो सबैभन्दा दुखी मानिस भनेको चाहिँ जसको श्रीमती चाहिँ खराब हुन्छ अरे हैन जस खराब हुन्छ अरे त्यो खराब श्रीमती भने कस्तो भन्दा त्यो श्रीमानलाई श्रीमानको रूपमा नपुज्ने हैन अब श्रद्धा नराख्ने अनि त्यो खालको श्रीमानलाई खुसी नराख्ने त्यस्तै महिलाहरू चाहिँ खराब हुन् रे हैन सो यस्ता खालके कुराहरू चाहिँ उहाँले त्यो इन्टरभ्यूमा भन्नुभएको थियो हैन र यो उहाँको इन्टरभ्यू हेरिसकेपछि मैले कमेन्ट सेक्सनमा हेर्दै जाँदाखेरि देवर लाइक अब 50-60 वटा कमेन्टहरू थियो हैन त्यो कमेन्टमा चाहिँ कमेन्ट सेक्सनमा चाहिँ शी वाज बीन एप्रिसिएटेड के अनि एप्रिसिएटेड कसले गरे भन्दा यो हिन्दू मेल वर एप्रिसिएटिङ हाम्रो धर्मको बारेमा यस्तो राम्रो व्याख्या गरिदिनु भएकोमा धेरै धन्यवाद रे त्यो त्यस्तो खालको कुराहरू थियो जसमा फिमेल एकजनाले मात्र अब अहिलेको समय अनुसार तपाईँले अलिकति अपडेट हुनुहोस् भन्ने कुरा मात्र लेख्नुभयो अझ देयर वाज नो सच हेट कमेन्ट्स क्या कसैले केही पनि उहाँलाई चाहिँ नराम्रो गाली गलौज केही गर्नु भएन सो यु क्यान सी मिसोजिनिस्ट भनेको कस्तो भन्दाखेरि यसले महिलालाई अपोज गर्दैन के जसले चाहिँ यो पितृसत्ताको रूपमा चाहिँ महिला पुरुषको पावरको विरोधमा चाहिँ आवाज उठाउँछन् उनीहरूले चाहिँ अहिलेको जुन भइरहेको अवस्थालाई भनौँ न चेन्ज गरेर अर्को नयाँ कुराहरू ल्याउन खोज्छन् नि त यो कुरालाई स्वीकार्दैन त्यस्तो महिलाहरूको विरुद्धमा चाहिँ मिसोजिनिस्ट एक्टहरू चाहिँ एकदमै देखिन्छ के सो यो अहिलेको भनेको चाहिँ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ मिडियामा देखिएको एकदम एउटा सिरियस कन्सर्न हो सो अनि यो महिलाहरूले के गर्छ भन्दाखेरि त्यो महिलाहरूले पनि दे आर स्पिकिङ हैन केही महिलाहरूले त्यो सोफियाजीलाई त्यो महिलाहरूले पनि गाली गर्नुभयो तर ती महिलाहरू कस्तो भने त्यो वुमेन दोज वुमेन लाइक we're speaking the perspective of male के पुरुषले गरेका ती पर्सपेक्टिभहरूलाई नै उनीहरूले उजागर त्यहाँ बोलिरहेका थिए के सो there's not the voice of themselves but these were the voice that was being imposed by the male through their religion in the name of culture okay यो पेट्रार्कल उसहरुको बारेमा चाहिँ नर्म्सकै कुराहरू चाहिँ मेन्टेन गर्नको लागि यसरी गरिएको थियो हैन सो अर्को भनेको चाहिँ अब यो मी टू मुभमेन्ट यसरी यो यस्तो खालको विभिन्न हेरेसमेन्टको कुराहरू जब कुरा गर्दै गए नि त्यतिखेर चाहिँ यो मी टू मुभमेन्ट पनि आयो वी अल नो अबाउट मी टू मुभमेन्ट which was like it got this worldwide attention. So Me Too movement gave women the platform to speak about sexual abuse हैन sexual abuse के अरे अनि मिडियामा भएका कुराहरू अनि इन्टरटेनमेन्ट इन्डस्ट्रीमा कुराहरू वर्क प्लेसमा उनीहरूले भोगेका सेक्सुअल हेरासमेन्टको बारेमा चाहिँ आफ्नो स्टोरिजहरू एक्सपिरियन्सहरू लेख्नको लागि चाहिँ एउटा कमन प्लेटफर्म चाहिँ क्रिएट गरिदियो के सो यसमा चाहिँ सोसियल मिडियाले चाहिँ वुमेनहरूलाई यसरी चाहिँ आफ्नो भोइसहरू चाहिँ राख्नको लागि पनि प्रेरित चाहिँ गरिरहेको छ हैन विभिन्न ठाउँबाट यो संसारभरिको डाइभर्स ब्याकग्राउन्डको देखि लिएर सो एक प्रकारले भन्दाखेरि चाहिँ जति वुमेनहरू
यो पब्लिक स्पेसमा अनसेफ छ नि त्यो यो मिटु मुभमेन्टले अर्को पनि के एउटा मेसेज दियो भने वुमेन अल्सो क्यान हेभ अ स्ट्रङ्गर भोइस इफ दे आर युनाइटेड र सोसियल मिडियाले त्यस्तो प्लेटफर्म क्रिएट गरिदिएको छ कि अनि जहाँ चाहिँ महिलाले चाहिँ सजिलैसँग चाहिँ आफू जस्तै अन्यायमा परेका आफू जस्तै अहिंसा होइन आफू जस्तै यो के अरे विभेदमा परेकाहरूको महिलाहरूसँगैको एकजुट रूपमा चाहिँ उनीहरूले आवाजलाई आफ्नो स्ट्रङ्गर रूपमा चाहिँ प्रस्तुत गर्न सकोस् भन्ने कुराले आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नको लागि चाहिँ दे आर फाइन्डिङ दिस काइन्ड अफ मुभमेन्ट क्या यो प्लेटफर्म त्यो त्यस कारणले पनि यो प्लेटफर्म इज भेरी भेरी इम्पोर्टेन्ट सोसियल मिडिया भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेटफर्म हो यो मी टू मुभमेन्टले पनि यो कुराहरू चाहिँ प्रमाणित गर्छ ओके सो अनि अर्को कुरा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि यो महिलाको मुभमेन्टहरू विभिन्न चरणमा चाहिँ हुँदै आइरहेको छ सो दे हेज बिन लट्स अफ मुभमेन्ट्स अक्रस द वर्ल्ड इन डिफ्रेन्ट कन्ट्रिज विथ डिफ्रेन्ट लाइक आर्गुमेन्ट्स फर द डिफ्रेन्ट रिजन्स ओके सो तर मिडियाले चाहिँ पास्टमा तपाईँको केही कुराहरूले पास्टमा हेर्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो वुमेनको मुभमेन्टलाई चाहिँ यो मिडियाले चाहिँ मत्थर पार्ने होइन कमजोर पार्ने होइन अलिकति तुच्छ तुलाउने ट्रिभलाइज गर्ने कामहरू चाहिँ केही त्यस्ता घटनाहरू चाहिँ देखिन्छ द फर्स्ट वान इज अबाउट दिस द लेडी साउथ अफ्रिकन पोलिटिसियन हुनुहुन्छ उहाँ चाहिँ विनी म्याडिकिजेला मेन्डेला हुनुहुन्छ होइन सी गट म्यारिड टु नेल्सन मन्डेला इन 1958 ओके she herself is a very active social African politician politician ho and then when Nelson Mandela was imprisoned for 27 years then she became the prominent figure okay and then but titiherako South Africa ma when they were fighting the war for the for the identity त्यो समयमा चाहिँ यो उसमा चाहिँ she was like एउटा एक प्रकारले अपार्थेड मुभमेन्टहरू चलिरहेको थियो होइन जस्तो अपार्थेड मुभमेन्टमा चाहिँ एन्टी अपार्थेड मुभमेन्ट चाहिँ चलिरहेको थियो त्यो समयमा चाहिँ जसमा चाहिँ यो मुभमेन्टमा चाहिँ दे वर लाइक boycotting this policy of the government that was or the system of the government that was segregating or discriminating them based on their race होइन यो उसमा पोलिटिक्समा चाहिँ उहाँ एक्टिभली लाग्दै जाँदाखेरि चाहिँ आफ्टर लाइक हर हस्बेन्ड वाज बिन इम्प्रिजन फर 27 years सी वाज बिन टर्चर्ड okay she was being subjected like to for banning orders she was being banished to this rural town होइन जो उसलाई चाहिँ सेभरल मन्थ यो सोलिटरी कन्फाइनमेन्टमा राखिएको यस्तो विभिन्न तरिकाले चाहिँ टर्चर गर्ने कामहरू चाहिँ गरिएको थियो त्यो समयमा होइन तर त्योभन्दा पनि अझ बढी इम्पोर्टेन्ट कुरा चाहिँ मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ हाउ दि मिडिया न्यारेट्स हर होल मुभमेन्ट क्या सो उसलाई चाहिँ उसलाई चाहिँ कसरी प्रस्तुत गर्यो चाहिँ त्यो समयमा चाहिँ साउथ अफ्रिकामा चाहिँ डिपार्टमेन्टल स्टोरमा रेस्टुरेन्ट्समा कुनै पनि ठाउँमा चाहिँ दे वर रिटर्न नो गो जोन्स के नो गो जोन्स भनेको कस्तो भने त्यो भनेको व्हाइटहरूलाई मात्र त्यो चाहिँ ब्ल्याकहरूलाई होइन भन्ने कुरा थियो सो हियर त्यो उहाँले चाहिँ यो एन्टी एपार्थेड मुभमेन्ट अन्तर्गत सी युज टु रिफ्युज दिस नो गो जोन्स के त्यहाँ गएर त्यो नो गो जोन्सहरूमा चाहिँ डिपार्टमेन्टमा गएर सपिङ गरिदिने रेस्टुरेन्टमा गएर सी युज टु गो एन्ड देन सिट देयर यस्तो खालके चाहिँ गरिदिन्थ्यो बट त्यो भनेको उसको मुभमेन्टको के यसलाई यो नो गो जोन्सलाई चाहिँ यसलाई अलिकति हटाउनको लागि यसको अगेन्स्टमा सी वाज डुइङ अल दिस थिङ्स बट तर मिडियामा कसरी उसलाई प्रस्तुत गर्यो भने सी इज एन क्रेजी वुमन सी इज एन भेरी मेटेरियलिस्टिक गर्ल क्या एकदमै वुमन अलिकति कन्जर्भेटिभ उसलाई चाहिँ एकदमै सामानहरू किन्नको लागि चाहिँ एकदमै के अरे क्रेजी छ सी इज अ भेरी सो अफ वुमन होइन स्पेन्ड छ उसले पैसाहरू धेरै खर्च गर्छ होइन एकदम इम्याच्योर आफ्नो एउटा ओपिनियन नभएको जहाँ कतै पनि जाने होइन अनि एउटा राम्रो लिडरको रूपमा चाहिँ ऊ छैन अनि ऊ महिला एउटा प्रिभिलेज ब्ल्याक वुमन हो उसले अरू ब्ल्याक वुमेनहरूको बारेमा कसरी बोल्न सक्छ भनेर यस्ता खालके गलत न्यारेटिभ्सहरू चाहिँ प्रस्तुत गरिएको थियो त्यो समयमा होइन सो यसले पनि उहाँले गर्दै गरेको त्यो मुभमेन्टलाई के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ ओभरस्याडो गर्ने चाहिँ काम गर्यो र अर्को सेकेन्ड पिक्चर इज अबाउट अ गर्ल अफ अफगान सी इज एन अफगानिज गर्ल होइन हु वाज बिन लाइक दिस पिक्चर यो पिक्चर चाहिँ हर नेम वाज शरबत
एन्ड दिस पिक्चर वाज टेकन इन 1984 अनि उसको पिक्चर चाहिँ जुन 1985मा चाहिँ नेसनल जियोग्राफीको कभर मा चाहिँ आयो त्यो म्यागजिनको कभर पेजमा चाहिँ यो फोटो आयो है यो फोटो आइसकेपछि चाहिँ यसले चाहिँ संसारभरि नै यसले ध्यान खिच्यो त्यो समयमा होइन अफगानमा चाहिँ अफगानिस्तानमा चाहिँ महिलाहरू चाहिँ जब यो मुजाहिदिन गभर्मेन्ट सरकार आयो त्यतिखेर लाइक दे सो मेनी लाइक दिस वुमेन्स राइट वर कर्टेल्ड सो महिलाहरू आफ्नै एक प्रकारको लडाइँ लडिरहेको थियो कि अफगानिस्तानभित्र होइन सो दे वाज एन एसोसिएसन रावा सो रावा भनेको चाहिँ Revolutionary Association of Women of Afghanistan. So they were, raising the voice for women, for the justice, for freedom, for equal rights, human rights को कुराहरू चाहिँ अनि political and social activitiesहरू चाहिँ उनीहरूले गर्दै आएको थियो. So they were basically fighting for the social justice and the human rights of women in Afghanistan. So यो उनीहरूले आफ्नो तरिकाले लडाइँ लडिरहेको बेलामा जब यो पिक्चर आयो नि नेसनल जियोग्राफीको कभर पेजमा त्यतिखेर चाहिँ यसले चाहिँ संसारको ध्यान खिच्यो अनि त्यो समयमा ध्यान खिच्यो जब चाहिँ उसमा चाहिँ युएसमा चाहिँ यो 9/11 को चाहिँ एट्याक भएको थियो होइन सेप्टेम्बर 11मा चाहिँ जब एट्याक भएको थियो त्यो अवस्थामा चाहिँ यो फोटोले चाहिँ अझ बढी मात्रामा चाहिँ ध्यान खिच्यो होइन शी वाज वान अफ द स्टुडेन्ट्स अफ रेफ्युजी क्याम्प and then it was also criticized because no consent was taken from her अनि कति लामो समयसम्म पनि यो महिला अथवा यो केटी त्यो भनौँ त्यतिखेरको सानै उमेरको थियो त्यो केटी चाहिँ को हो भनेर नि अझै पत्ता लगाउन सकिरहेको थिएन धेरै समय वर्षपछि मात्र लाइक इट वाज रेकग्नाइज व्हेन दिस गर्ल बिकेम अ वुमन ओके सो अनि यो फोटो चाहिँ अहिलेको यो वर्ल्डकै हिस्ट्री अफ म्यागजिनमा चाहिँ द मोस्ट रेकग्नाइज पिक्चर भनेर चाहिँ आउँछ सो यो जब यो फिमेलको यो केटीको चाहिँ पिक्चर आयो त्यतिखेर चाहिँ सी वाज बिन टेकन एज दि थर्ड वर्ल्ड मोनालिसा भनेर त्यसरी पनि उसको ब्लू आइजलाई होइन ग्रिन आइजलाई चाहिँ यसरी चाहिँ कुराहरू गरिन्थ्यो कि सो तर त्योभन्दा पनि मैले जब वुमेन मुभमेन्टसँग कन्टेक्स्टमा जोड्दै गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने त्यतिखेरको उसमा चाहिँ वाइ इट वाज प्रब्लमेटिक वाज द्याट यो फोटोलाई लिएर युएस गभर्मेन्टले चाहिँ अफगानिस्तानमा अब महिलाका लाइक दे स्टार्टेड रेजिङ भोइस फर वुमेन लाइक लाइक उनीहरूले आफ्नो उसमा चाहिँ पोलिटिकल मुभमेन्टमा चाहिँ अफगानी वुमेनहरूको पनि ह्युमन राइट्सको कुरा उठाउँदै गरे कि सो what happened was that these US like they took away the credit they took away all these like the women's movement that was being going on in Afghanistan okay? सो अनि यो त्यसपछि चाहिँ यो रावाले चाहिँ के गर्यो भने रावा भनेको चाहिँ यो रिभोल्युसनरी एसोसिएसन अफ वुमेन अफ अफगानिस्तान दे अल्सो लाइक युनाइटेड स्टेट्सले चाहिँ जति हामीले हाम्रो अहिलेसम्म गरेको कामलाई चाहिँ यसले चाहिँ मत्थर गर्ने काम गर्यो ट्रिभलाइज्ड गर्यो होइन दे हेभ अनि उनीहरूले चाहिँ दे अल्सो हेभ टेकन लाइक 2-3 पिक्चर्स फ्रम द वेबसाइट के उनीहरू आफ्नो पोलिटिकल एजेन्डा राख्नको लागि चाहिँ अफगानी महिलाहरूको ह्युमन राइट्सको एजेन्डालाई अगाडि राख्दै उनीहरूले चाहिँ यसरी अगाडि बढे कि सो यो एक्चुली दे वर नट देयर फर द लाइक फर इन फेभर अफ वुमेन्स राइट बट they were there to conquer these their own power like they to have make their own political power more stronger in Afghanistan त्यो अवस्थामा चाहिँ यो महिलाको इस्युहरूलाई राखेर चाहिँ एउटा ढालको रूपमा चाहिँ युज गरेर चाहिँ उनीहरू अगाडि बढे भन्ने कुरा चाहिँ हो हैन सो त्यस कारणले पनि यो रावले चाहिँ अझै पनि स्टिल दे हेभ अपोज दिस युएस को अमेरिकन यो जुन के अरे इन्टरफेरेन्स अफगानिस्तानमा दे सेड द्याट दिस नट दे आर इभन मोर डेन्जरस देन तालिबान के सो त्यस कारणले हाम्रो युद्ध हामीभित्र आफै लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो एक्सटर्नल इन्टरफेरेन्स जब आयो नि यसले चाहिँ अनि मिडियाले जस्तो मिडियाको माध्यमबाट यसले चाहिँ वुमेनको मुभमेन्टहरूलाई चाहिँ ट्रिभलाइज विकेन गर्ने चाहिँ काम गर्यो अब युएसकै कुरा गर्नु पर्दाखेरि चाहिँ हिलारी क्लिन्टन वी अल नो हर है हिलारी क्लिन्टन वाज नोमिनी फर द युएस प्रेसिडेन्टल इलेक्सन इन 2016 त्योभन्दा अगाडि पनि when she was the first lady she was like trolled and she was like criticized for refusing to fit into the role of wife
US को प्राइम मिनिस्टरको वाइफको रूपमा चाहिँ बस्न नखोजिकन when she was more active in her own career. At that time, like she was also being criticized in the media. Okay, so महिलालाई हेर्नुहोस् त एउटा यत्रो ठुलो पोलिटिकल लिडर्स भइसकेको महिलालाई पनि आफ्नो पोलिटिकल करियरमा चाहिँ अगाडि बढिरहँदाखेरि उसलाई चाहिँ एउटा के अरे वाइफको एउटा श्रीमतीको रूपमा नरहँदाखेरि पनि लाइक सी वाज बिन क्रिटिसाइज होइन अनि अर्को when she was herself in the campaign when she was for her candidacy in the presidential candidacy के 2016 त्यो समयमा चाहिँ हिलारी क्लिन्टनलाई चाहिँ कसरी प्रस्तुत गरियो मिडियाले भन्दाखेरि चाहिँ मोर फ्रम द फेमिनिस्ट पर्सपेक्टिभ फेमिनिस्टको इस्युजहरूलाई मात्र उसले चाहिँ उठाइरहेको छ भन्ने हिसाबले चाहिँ यसरी प्रस्तुत गरियो कि सो त्यो अमेरिकाको जनताहरूसँग भोटर्सहरूको आइडियाजलाई उनीहरूले यसरी फ्रेगमेन्ट गरिदियो कि द्याट शी इज देयर ओन्ली फर द वुमेन्स राइट नट फर दि अमेरिकन्स ओभरअल राइट्स भन्ने कुरा यसरी चाहिँ त्यो समयमा चाहिँ यसरी प्रस्तुत चाहिँ गरियो सो लाइक she has been continuously facing this public criticism and backlash for all these kind of things. So US मै पनि मिडियामा के छ भने तपाईँको वाइटको र मस्कुलिन मिडियाहरू चाहिँ बढी डोमिनेन्ट छ के सो and then and that's why these media of US they sexualized both these two candidates of that time 2016 Barack Obama and Hillary Clinton के दुवैजनालाई sexualized गरेको थियो त्यो समयमा चाहिँ and they created the different kinds of narratives in order to have their space जस्तै हिलारीलाई चाहिँ कसरी स्पेस गर्यो भने महिलाको मुद्दामा मात्र काम गर्ने भन्ने हिसाबले गर्दै जाँदाखेरि because of her gender because of being a woman हैन अनि उसको कस्तो भयो भने उसको एजेन्डालाई चाहिँ डिभिसिभ भयो क्या एकदम विभाजित रूपमा चाहिँ हैन उसको भोटरहरूलाई त्यसरी विभाजित अथवा कन्फ्युजनमा क्ल्यारिटी नहुने अथवा दे वर नट मच कन्फिडेन्ट अफ भोटिङ ह भन्ने कुराहरू यसरी चाहिँ उहाँलाई प्रस्तुत गर्यो भने ओबामालाई चाहिँ कसरी प्रस्तुत गर्यो भने एउटा होल रेसिजमको उसमा चाहिँ गयो वे he was able to gain these of course Obama was quite capable president we all know that but still during that candidacy he was being presented in such a way that it seemed that he was unifying all the people for the race okay so यो दुईटै एक्जाम्पलले पनि हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ युएसमा पनि मेल मस्कुलिनिटीको जुन prominence US media that still exists okay that still exists अनि जब Barack Obama when he won this election there also like Hillary Clinton she joined her team his team he joined his team as a United States Secretary of State त्यतिखेर पनि त्यो सर्भ गर्ने क्रममा पनि like she was being called as the only man in Obama administration के यसरी पनि फेरि अझै पनि फेरि like she was being criticized के यो महिला चाहिँ पुरुषहरूको बीचमा यसरी काम गरिरहेको छ or maybe like she was also being told like she's capable of working as a male अनि यो कुराहरू चाहिँ प्रस्तुत गरिएको थियो र यो कुरा गर्दै जाँदाखेरि अर्को टाइम we are above 1 hour 10 minutes I think really now yeah I think we should wrap up now okay all right so then अब यसरी विद्यादेवी भण्डारीको कुराहरू गर्नु पर्दाखेरि पनि हामीले चाहिँ जब उ प्रधानमन्त्री भयो त्यतिखेर यो टक टकमा चाहिँ when she was being interviewed we can also see presidentलाई पछाडि like the big picture of her husband was being kept at her back के त्यो पछाडिपट्टिको उसमा चाहिँ सिनमा चाहिँ यसरी गर्दाखेरि पनि अलिकति विकर रूपमा चाहिँ यसरी प्रेजेन्ट गरिएको थियो हैन उसको चाहिँ आइडेन्टिटी उसको लेट हस्बेन्डसँग जोडेर चाहिँ यसरी प्रेजेन्ट गरिएको थियो र उसलाई चाहिँ बढी मात्रामा चाहिँ अलिकति पार्टीको फेभर गरेको मोर देन हर ओन क्यापेबिलिटी भन्ने कुराहरू चाहिँ यसरी चाहिँ प्रस्तुत गरिएको थियो ओके सो देन अब ग्लोबल सोलिडारिटीको कुराहरू गर्दै जाँदाखेरि चाहिँ यो म्यासिज एलिन ज्याडले को कुरा गर्न सकिन्छ जसले चाहिँ यो इरानियन शी वाज एन इरानियन जर्नल दिस इज माई आई थिङ्क द सेकेन्ड लास्ट स्लाइड प्रकृति है सो Iranian journalist who started this campaign of my self freedom okay in order to make this post the women pictures of like pictures freeing themselves from this hijab
जुन कपालमा लाउने हेयर स्कार्फ छ त्यसलाई हटाएपछि अनि हटाएर पिक्चर लिने खालको क्याम्पेनिङहरू गर्यो बिकज इन इरान if women they don't wear the hijab they were just they were been they were excluded from the job from education they were jailed they were veiled they were not allowed to stay in their country so she rose in a voice against that so अब अर्को मेरो एउटा मुद्दा के हो भने ग्लोबल सोलिडारिटीको कुराहरू चाहिँ सोसियल मिडियाले चाहिँ त्यो दिएको छ अर्को भनेको युनिलिभरले चाहिँ अहिले फेयर एन्ड लभली जुन 45 वर्षदेखि काम गर्दै आएको छ मार्केटमा आफ्नो एउटा प्रभुत्व जमाएको छ सो दे हेभ नाउ डिसाइडेड टु ड्रप दिस फेयर फ्रम द कम्पनी के in order to make this concept of womenको ब्युटीलाई चाहिँ अलिकति डाइभर्सिटी इन्क्लुजिभ बनाउनको लागि चाहिँ अनि सबै खालको स्किन टोनलाई चाहिँ सेलिब्रेट गर्नको लागि चाहिँ उनीहरूले आफ्नो यो कम्पनीबाट फेयर भन्ने चाहिँ कुरा चाहिँ हटाइदिएको भने अहिले हालसालै छ सो दे आर कमिङ अप विथ न्यू नेम त्यो अर्को भनेको ब्ल्याक एन्ड व्हाइट च्यालेन्ज सो ब्ल्याक एन्ड व्हाइट च्यालेन्ज इज अबाउट अगेन्स्ट दिस के अरे फेमिसाइडको कुरा हो जहाँले चाहिँ वुमेन दे वर बिन किल्ड अनि यसमा चाहिँ where women are posting this black and white picture in order to show the solidarity for #women empowerment or #women supporting women so यसरी चाहिँ ग्लोबल सोलिडारिटीहरू पनि बढ्दै गइरहेको छ सो यो जब यसमा चाहिँ सोसियल मिडियामा सो what these digital warriors they are saying is that men have guns but we have Facebook Twitter and Instagram so अहिलेको अवस्थामा चाहिँ जति नै पहिला पासमा चाहिँ वुमेनको मुभमेन्टहरू ट्रिभलाइज भए पनि अहिले चाहिँ वुमेन दे आर बिन like they are receiving they are getting this solidarity for their voice and it's making their work easier okay voice more stronger okay so अब हाम्रो वे फरवर्ड के हुन सक्छ भन्दाखेरि चाहिँ so women shouldn't be the passive recipient of what critically analyze and discuss के यो हाम्रो भूमिका चाहिँ हैन so हामीले चाहिँ we should be aware of the cyber crime so that we don't fall into as a victim है अनि हामीले चाहिँ अब जब यो we also need to be vocal and we need to seek for this kind of solidarity from these platform हैन and that will help for our own like female movement or feminism को movement को कुराहरुलाई हैन so मिडियाले चाहिँ कस्तो गरिरहेछ भने अहिलेसम्म चाहिँ यस्तो स्टेरियोटाइप्सहरुलाई नै यो ब्रोडकास्टिङ मिडिया प्रिन्ट मिडियाले चाहिँ यस्तो स्टेरियोटाइप्सहरुलाई नै अगाडि बढाइरहेको अवस्थामा चाहिँ media's role is also questionable okay because media's role actually is to educate the mass हैन त्यो एजुकेसन चाहिँ दिन चाहिँ सकिरहेको चाहिँ छैन so we women has to occupy this space this public space for ourselves to amplify our voice on empowerment freedoms and rights so let's change the narratives in favor of women through this media thank you that's all Ashmita okay thank you so much ma'am for your wonderful session sorry for taking such long time no worries ma'am एकदमै सजिलो भाषामा एकदम इजी वेमा तपाईले बुझाइदिनु भयो अनि कति कुरा हुन्छ नि जस्तो त्यो नेपाल पत्रिका म्यागजिन त कति वर्ष भयो हेरेको तर खासै यादै गरेको थिइन अनि जुन तपाईले भने यो क्वेशन नि हैन महिला चाहिँ हामीले कहिले देख्ने त भन्दाखेरि चाहिँ त्यो नट जस्ट एनी महिला बट इन अ स्ट्रङ रोल हुन्छ नि द पोर्ट्रेयल चाहिँ एकदम इम्पोर्टेन्ट थियो आई थिंक दैट वाज सो मीनिङफुल दैट यू सेड एज वेल एन्ड also recently when you talked about जुन देखाउनु भएको त्यो कस्तो त्यो कन्सेन्ट बिनाको कुरा which was so easy thank you so much ma'am for coming in and wonderfully explaining एकदमै सरल भाषामा एकदमै किसिममा तपाईले you gave examples of Nepal and also international पनि दिनु भयो examples so I think म मात्र नभइकन हामीसँग हाम्रो Zoom मा जोडिनु भएको साथीहरु र even those watching us live on Facebook have had a wonderful session and to get a deeper understanding of how women have been portrayed in media and how women have started to kind of not normalize this and started speaking we have stood up. I think that is a great thing. Before we move on to the questions, I'd like to end the Facebook Live. Thank you so much, dear friends who have been watching us through Facebook. If you have any questions, please do let them down in the comment section below and we shall answer them. Thank you so much.